अब यो दोकानहरू चाहिँ अब केले गर्दा बन्द हो अब त्यो चाहिँ अब इट्स अनप्रेडिक्टेबल वेदर इट क्यान बी इदर ड्यु टु द कोभिड अर ड्यु टु दशहरा आज त अब तपाईँको विजय दशमी हो है इट क्यान ह्यापन एनिथिङ यस्तै गर्छ क्या त यति हो कृष्णनगर अब बेसी छैन तपाईँको यही हो तपाईँको मिरिक झिल है अब अहिले त एक्टिभिटिजहरू सब बन्द भइरहेको होला सो गाइज अब म मिरिकको बजार एन्ट्री गरेँ है यही हो तपाईँको मेन मिरिकको बजार अगाडितिर तपाईँको सेलरोटी बजार हो कि सेलरोटी रोड हो कि त्यस्तो के भन्ने पनि छ पाइन्छ हिल्समा आएपछि चाहिँ यस्तो हुन थालिहाल्छ क्या त बाटोको बिचमा बस्यो मान्छे उठायो हो केही ठिकठाक उयो छैन क्या त एटिकेटै छैन ड्राइभरहरूको क्या त यही हो तपाईँको सेलरोटी बजार भन्ने सेलरोटी बजार हो क्या एउटा रोड के भन्छ तर यही हो एउटा गोल टाइपको छ उताबाट आउँदा चाहिँ उयो बाटो आउनुपर्छ डल्लो हुन्छ एउटा सर्कल जस्तो हुन्छ म सौरी त्यसै कारण सेलरोटी बजार भनेको होला ठिकै छ अब यो तपाईँको मिरिक पनि अब बजार पनि एन्ड भइसक्यो है यहाँ मेरो एकजना साथीको के भयो यहाँ मेरो एकजना साथीको दोकान थियो खुल्ला छ कि भन्छ हेर्नुपर्छ सो अब मिरिक बजार सजार सबै काटेर म थर्बु दिन माथि आएँ अब यहाँबाट चाहिँ मेरो अलिक डेरिङ रोड सुरु हुन्छ म यहाँबाट लेफ्ट ओकाइटी बस्छु बेसी बाटो साह्रो सानो छ अब हेरौँ बाटो बनाएको छ भने त राम्रै छ मलाई तर म स्वभावले बनाएको छ जस्तो लागेन मेन कुरा चाहिँ यहाँ के छ भने त रोड इज भेरी न्यारो क्या त साह्रो सानो छ न्यारो त्यहाँदेखि चाहिँ तपाईँको यहाँतिर उकालो बिग्रेको गाउँ सबै छ क्या कुदाउनु अलिक झमेलै हुन्छ तर पनि लस्सी केही प्रब्लम छैन ऊ अब फेरि अगाडि यस्तो गाडीहरू आयो भने झन् प्रब्लम हुन्छ नि हो साइड दिनु नि मा चाहिँ अब आफ्नो टाइमिङमा कुद्नुपर्छ क्या त नभएदेखि चाहिँ यसले चाहिँ डिस्टर्ब गर्छ यो बाटो अप्पर ओह्रालो छ एक्चुली मैले एबिएस अफ गर्नु पर्थ्यो क्या त तर ठिकै छ यहाँबाट पनि डिप ओह्रालो छ बाटो बनायो भने त प्रब्लम छैन कि
यहाँ बिग्रेको थियो नि त बाटो क्या त, प्रब्लम त त्यो थियो। आम्मा बनाएको छैन, बनाएछ अलिअलि बनाएछ, ठिक छ, भयङ्कर ओह्रालो छ क्या त। अच्छा ठिकै छ। सो गाइस, अब यो चाहिँ हाम्रो ओकाइटी टी गार्डन हो। अ ब्युटिफुल गार्डन इन मिरिक। आइया आमा, फेरि हो साइड कहाँ दिनु होला यसलाई म। जाउँ न जाउँ न, कस्तो हेरिरहेको। बाटो चाहिँ न्यारो छ, अब यहाँबाट फेरि हेप्पी ओह्रालो छ, नाक छुने ओह्रालो छ, उकालो छ भने चाहिँ आओस्। अरे यार, एबिएस अफै गर्नुपर्थ्यो भनेको छ। यहाँ तल बाटो बनाएको छ भने त ठिकै छ कि, बाटो बनाएको छैन भने चाहिँ प्रब्लम हुन्छ क्या त। रेसी होप कि बाटो बनाएको हो। अच्छा बाटो बनाएको रहेछ, बनाएको छैन नि बाटो हो। एबिएस अफ अफ गर्नु पर्थ्यो। ठिकै छ ठिकै छ। सो यसले नै भन्छ तपाईँहरूको ओकाइटी बिच गाउँ र यसलाई नै भन्छ मेरो ससुराली गाउँ। बाटोहरू चाहिँ अलिकति खराब छ, सबै पक्का अफ रोडिङ गराएको जस्तो के भयो क्या त बाटोहरू।
यहाँ अप्ठ्यारो बाटो छ। सो गाइज थ्याङ्क यू भेरी मच फर वाचिङ। मेरो घर आइपुग्यो अब। सो सी यू इन द नेक्स्ट ब्लग। बाई बाई।